यसमा अन्योलता छ। धनुषा 3 किन आज म जवाफ दिन चाहन्छु। धनुषा 3 मधेसको नाक हो, यो नाक है, र यो नाकमाथि जुन माफियाहरूको कब्जा छ त्यो माफियाहरूसँग लड्न आएको छु म। मेरो प्रतिस्पर्धा म कसैले कोहीसँग हार जित अथवा त्यसको मलाई कुनै चिन्तै छैन। म मेरो उम्मेदवारी यतिको लागि दिइरहेको छु कि जनकपुरको जनताले हरेकचोटि आश गर्छन्, हरेक नेताहरूमाथि आश गर्छन् र नेताहरूले हरेकचोटि के काम गर्छन् त्यसको बारेमा व्याख्या गर्दिन। मसँगै उम्मेदवारी दिने नयाँ पुरानाहरू पनि ब्याच लगाइसकेका छन्, सांसद बनिसकेका छन् र ती बनिसकेका सांसदहरूले यो ठाउँको लागि के गरेका छन् यहाँका जनतालाई मभन्दा बढी थाहा छ। तपाईहरू सञ्चारकर्मीहरूलाई मभन्दा बढी थाहा छ। एउटा घटना भन्दैछु। म अहिले उम्मेदवारी दिन गइरहेको थिएँ, म स्वतन्त्र रूपमा। एमआर आउनु प्लिज, एमआर। म उहाँलाई चिन्दिनँ, उहाँको नाम थाहा छैन मलाई। उहाँ पनि उम्मेदवारी दिन आउनुभएको छ स्वतन्त्रमा। उहाँ कहाँको हो मलाई थाहा छैन, तर उहाँ भन्दै हुनुहुन्छ म 3 नम्बर क्षेत्रको हो। उहाँले के गर्नुभयो भने अहिले भर्खरै उहाँको आँखामा आँसु हेरे रुन थाल्नुभयो। माथिको कुरा गरेको छु, यहाँ तल बडाङमा पनि उहाँ रुन थाल्नुभयो र भन्नुभयो दिवाकरजी मैले थाहा पाएँ उम्मेदवारी तपाईँ दिँदै हुनुहुन्छ भने म मेरो उम्मेदवारी फिर्ता लिएँ, म मेरो उम्मेदवारी दिँदै। उहाँको छोरा पनि आउनु भएको छ, उहाँको छोरा पनि हुनुहुन्छ र उहाँ बुवा हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भने मैले थाहा पाएँ तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ, म मेरो उम्मेदवारी पनि दिइनँ। उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। र माला लिएर यी हेर्नुहोस् के का लागि यो माला कनि बेचिदियो कति मिल्यो। हमर जते 3 नंबर प्रदेश माफिया से कब्जा में है, हम उहे मुक्त करे वाला एगो वीर योद्धा के तलाश में छलिए, लेकिन नहीं मिले छले। तो हम खुद रणभूमि में उतर 2072 साल में जे निर्वाचन आई अपन उम्मीदवारी किया नहीं दिलिए। हम उम्मीदवारी नहीं दिलिए कि प्रभाकर दाई मजदूर के हक हित संरक्षण मंच के अध्यक्ष छी। हम ई रिक्शा ठेला दैनिक जलेदार कृषि लगाए जते ठेला सब चले मजदूर हवे सब मजदूर के, और हमरा सब मजदूर बार बार पठक रहले कहने कि अपना कोई पार्टी नहीं देतो, अपना सबके साथ पिटतो लुटतो मारतो और शोषण करतो, ककरो चून। लेकिन हमरा कतो नहीं भेटे छलिए। विभाकर दाई से संपर्क बनबे चाहे छलिए, हमरा नंबर नहीं कोई दे छलिए। हम कते जगह पता लगेलिए कुछ नहीं, लेकिन हमर गरीबी अवस्था देख के हमरा हेप दे छलिए के एकरा पास कथी घुपचुप बेचे कथी उकाई दे एकरा पास भ गेली। लेकिन हम अपने सबके एकटा चीज कहला चाहे छी, हम हमेशा जनता के समस्या की है, जनता की पीड़ा की है, वो एकटा पत्रकारिता के मार्फत से हम बड़ा नजदीक से देखने छी। तै द्वारा कम से कम जनता की ये कहला हम अत नेता बनेला नहीं आयल छी, हम सबके क्लियर करेला चाहे छी। हम बस एकटा मौका चाहे छी नेतृत्व के। एक बेर सबके यहाँ सब जनकपुरवासी ई देश ई मधेश सबके एक बेर ट्राई करलके, सब पर विश्वास करलके। एक अंतिम बेर कम से कम